सम्मेलनको सफलताले मुलुकको प्रभाव प्रतिष्ठा विश्वसनीयता र क्षमता वृद्धि गरेको प्रधानमन्त्री ओलीको दावी सदस्य राष्ट्रबीच संयुक्त सम, सैन्य अभ्यास सम्झौता नभएको स्पष्टोक्ति <ण्ण> अमेरिकी डलरसँग नेपाली मुद्राको अवमूल्यन र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपाल आयल निगमको घाटा चुलिदो कच्चा तेलको मूल्य प्रति ब्यारल एक डलर मात्र बढ्दा मासिक सत्र करोड़को भार मुलुकी अपराध संहिता ऐन संशोधनका लागि चिकित्सक संघद्वारा सरकारलाई एक साताको अल्टिमेटम संशोधन प्रक्रिया अघि सरकार विरुद्ध कडा जापानमा पच्चीस वर्ष यताकै शक्तिशाली सामुद्री का आँधीका कारण जनजीवन प्रभावित छ जनाको मृत्यु दस लाख मानिसलाई सुरक्षित स्थानमा जान प्रशासनको आग्रह र एसिया कप क्रिकेटमा छनौट हुने नेपालको सम्भावना समाप्त साफ च्याम्पियनशिपमा पाकिस्तानसँग नेपाल दुई एकले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा र म समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले बिम्स्टेकको चौथो शिखर सम्मेलनको सफलताले नेपालको प्रतिष्ठा र क्षमता बढाएको दावी गर्नुभएको छ गत बिहिबार सम्पन्न बिम्स्टेक सम्मेलनबारे प्रतिनिधि सभाको आजको बैठकमा जानकारी दिँदै प्रधानमन्त्री ओलीले शिखर सम्मेलनबाट मुलुकको प्रभाव प्रतिष्ठा विश्वसनीयता तथा क्षमता समेत वृद्धि गरेको बताउनुभयो प्रधानमन्त्री ओलीले बिम्स्टेकको शिखर सम्मेलन सीमित स्रोत र साधनका बीच छोटो समयमा गरिए पनि यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामा वृद्धि गराएको र कुशल कुटनीति सफल भएको दावी गर्नुभयो सीमित पूर्वाधारका आधारमा हामीले जुन भव्यता र सफलताका साथ यस सम्मेलनको आयोजना गऱ्यौँ असाधारण हो भन्नुपर्छ यसले हाम्रो आत्मविश्वास बढेको छ सीमितताका बीचमा पनि अत्यन्त प्रभावकारी कुशल र समन्वयात्मक रूपमा उत्कृष्ट कार्य सम्पादन गर्ने हाम्रो क्षमता रहेछ भन्ने कुरा पनि देखिएको छ सबै पक्षहरूलाई मिलाएर समन्वयात्मक रूपमा काम गर्ने नेपालको कुशल कुटनीतिक क्षमता पनि यसमा देखिएको छ सम्मेलनले बिमस्टेकलाई नयाँ उत्साह र गति प्रदान गरेको छ प्रधानमन्त्री ओलीले सम्मेलनका क्रममा सदस्य राष्ट्रबीच सम्पर्क सञ्जाल विस्तार ऊर्जाको प्रवर्धन र व्यापारका लागि महत्त्वपूर्ण निर्णय भएको बताउनुभयो भयो उहाँले नेपालको क्षेत्रीय संगठन प्रभावकारी हुन नसकेको भन्दै यसलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो हामी गम्भीर हुनुपर्ने नै अवस्था छ हाम्रो क्षेत्रीय संगठनहरू त्यस्तो प्रभावकारी हुन सकिरहेका छैन त्यसकारण हामीले हाम्रा क्षेत्रीय संगठनहरूलाई प्रभावकारी बनाउनु पर्छ क्षेत्रीय संगठनहरू निर्माण गर्ने र छोडिदिने मात्रै होइन ती निर्माण गरेपछि ती क्षेत्रीय संगठनहरू प्रभावकारी हुन सकुन् गतिशील हुन सकुन् तिनले क्षेत्रीय समस्याहरूको समाधानमा साझा प्रयासहरू केन्द्रित गर्न सकुन् एक अर्काबाट लिन सकिने लाभ एक अर्काले लिउन् एक अर्कामा रहेका अप्ठ्याराहरू एकअर्काले सहयोग गरेर समाधान गरून् अगाडि जरुरी छ प्रधानमन्त्री ओलीले क्षेत्रीय कुटनीतिलाई थप बलियो बनाउने प्रविधि हस्तान्तरण जनस्तरमा सम्पर्क विस्तार सामूहिक काममा सहकार्य र समझदारीको भावनामा ऐक्यबद्धता कायम भएको बताउनुभयो उहाँले सम्मेलनमा सार्वभौम सत्ता समानता शान्तिपूर्ण सह अस्तित्व आन्तरिक मामिलामा अहस्तक्षेप नीति तथा पारस्परिक हितमा आधारित हुँदै अघि बढ्ने सदस्य राष्ट्रहरूले प्रतिबद्धता गरेको सदनलाई जानकारी गराउनुभयो प्रधानमन्त्री ओलीले बङ्गालमा बंगालका खाडीमा रहेको सम्भावना सदस्य राष्ट्रहरूबीच सक्दो सदुपयोग गर्ने बिमस्टेकको सचिवालयलाई थप स्रोत साधन सम्पन्न बनाई क्षमता अभिवृद्धि गर्दै लैजाने सहमति भएको जानकारी दिनुभयो यसैबीच प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यास गर्ने सहमति नभएको स्पष्ट पार्नु भएको छ कंग्रेसका सांसदले संयुक्त सैन्य सैन्याभ्यासबारे सोधेको प्रश्नमा ओलीले सैन्य अभ्यासको सहमति नभएको दावी गर्नुभएको हो नेपाली सेनाले भारत चीन पाकिस्तान अमेरिकासँग अभ्यास गर्ने गरेको उहाँले सदनलाई जानकारी गराउनु बिम्स्टेक सम्मेलन जनता बीच बीचको सम्बन्धमा मात्रै केन्द्रित भएकाले संयुक्त सैन्य अभ्यासको सम्झौता नभएको प्रधानमन्त्री ओलीको भनाइ थियो अमेरिकी डलरसँग नेपाली मुद्राको अवमूल्यन र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपाल आयल निगमलाई आर्थिक भार थपिएको छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य दस प्रतिशतसम्म बढेको छ भने अमेरिकी डलरसँग नेपाली मुद्रा क्रमशः कमजोर बन्दै गइरहेको छ कच्चा तेलको मूल्य प्रति ब्यारल एक युएस डलर मात्र बढ्दा पनि आयल निगमलाई मासिक सत्र करोडको भार थपिएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो यस्तै अमेरिकी डलर एक रुपियाँले मात्रै महँगो हुँदा पनि निगमलाई मासिक पन्ध्र करोड थप भार पर्ने भयो कच्चा तेलको प्रति भाइरल मूल्य युएस डलर एक मात्र बढ्दा महिनामा करिब रु सत्र करोडको अतिरिक्त भार पर्ने गरेको छ भने प्रति अमेरिकी डलरमा रु एकले मात्र डलरको कति दर बढ्दा अर्को रु पन्ध्र करोड प्रति महिनाको अतिरिक्त भार पर्ने गरेको छ इन्डियन आयल कर्पोरेसनबाट गत सोह्र गते प्राप्त नयाँ मूल्य सूचीपछि मासिक चौसठी करोड़ रुपियाँ घाटो हुने देखिएको निगमले जनाएको छ हाल एक लिटर पेट्रोलमा एक रुपियाँ एघार पैसा र डिजलमा दुई रुपियाँ चौरासी पैसा घाटा बेहोर्नु परेको निगमले जनाएको छ यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर तीन सय एकतिस रुपियाँ एकानब्बे पैसा नोक्सान हुने गरेको निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो डिजल र एलपी ग्यासले मात्रै पन्ध्र दिनमा झन्डै उनासाठी करोड़ घाटा हुने देखिएको निगमको दावी छ एलपी ग्यासको घरेलु र व्यवसायिक खपतलाई व्यवस्थित गर्न सरकारले यसरी नै गर्ने भनेको रातो निलो रङको सिलिन्डर प्रयोगलाई लागू गर्ने तयारी गरिरहेको निगमले जनाएको छ यसका लागि एलपी ग्यासको घराइसी र व्यावसायिक खपतको परिणाम उद्योगीहरूसँग मागेको भट्टराईले जानकारी दिनुभयो जति यति बेला चाहिँ अब एलपिजीमा धेरै धेरै घाटा हुन थाल्यो हामीले यो विषयलाई अब यसो गर्ने कि भन्ने भएको छ अब घाटा नहुँदाखेरि एकदमै थोरै थोरै मात्रै घाटा हुँदा कहिले नाफा हुँदा यो विषय खास त्यति ओजेलमा पनि परेको यथार्थ हो सधैँभरि यसको एउटा स्थायी एउटा समाधान निकाल्नुपर्छ भन्ने पक्षमा अहिले छलफल चाहिँ चा। हामीले सुरु गरिसकेका छौँ पहिला चा। क्षेत्रगत प्लान्ट वाइज प्लान्टले बिक्री वितरण गर्ने बजार क्षेत्रको खपतको परिशोध कति छ भनेर हामीले उद्योगीहरूलाई चाहिँ हामीले डाटाको लागि मागेका छौँ नेपाल चिकित्सक संघले मुलुकी अपराध संहिता ऐन दुई हजार चौरातर संशोधन प्रक्रिया अघि बढ़ाउन एक हप्ताको अल्टिमेटम दिएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग हिजो भएको सहमति अनुसार संघले सोमबारसम्मको समय दिएको अध्यक्ष मुक्तिराम श्रेष्ठले बताउनुभयो आगामी सोमबारभित्र ऐन संशोधनका लागि प्रक्रिया अघि नबढ़ाए पुनः आन्दोलनमा उत्रन बाध्य हुने उहाँको भनाइ छ स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव र संघबीच हिजो भएको वार्तामा संहिताको दफा दुई सय तीसको उपदफा दुई खारेज गर्ने सहमति भएको छ यसैबीच हिजो मन्त्रालय संघबीच ऐन संशोधन गर्ने सहमति भएसँगै संघले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगन गरेको छ आज राजधानी आज राजधानीमा पत्रकार सम्मेलन गरेर संघले सोमबारसम्मका लागि आन्दोलनका कार्यक्रम स्थगन गर्ने निर्णय गरेको जनाएको छ मुलुकी अपराध संहिता ऐन दुई हजार चौहत्तर संशोधनको माग गर्दै चिकित्सकहरू अस्ति आइतबारदेखि आन्दोलनमा उत्रिएका थिए गत भदौ एक गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहितामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा पाँच वर्षसम्म कैद र पचास हजार रुपियाँसम्म जिमानाको व्यवस्था गरिएपछि त्यसको संशोधनको माग चिकित्सकहरूले राख्दै आएका छन् प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले वैज्ञानिक मापदण्ड अनुरूप एकीकृत बस्ती विकास गर्नेतर्फ सरकारको ध्यान आकर्षण गराएको छ यसका लागि भूमिसँग सम्बन्धित मन्त्रालयबीच समन्वय गरी भू उपयोग नीति तत्काल बनाई कार्यान्वयनमा ल्याउन तथा आवास निर्माण एवं अन्य भौतिक पूर्वाधार निर्माण मापदण्ड अनिवार्य रूपमा लागू गर्न गराउन समितिले निर्देशन दिएको छ समितिको आज बसेको बैठकले सहर विकास सम्बन्धी एसियाली मापदण्डभित्र परे नेपालका शहर तथा काठमाडौँ उपत्यकाको जनसङ्ख्या वहन गर्ने क्षमताबारे जानकारी र मन्त्रालयको अल्पकालीन एवं दीर्घकालीन विस्तृत कार्यक्रम सम्बन्धी विवरण पन्ध्र दिनभित्र उपलब्ध गराउन सहरी विकास मन्त्रालयलाई निर्देश गरेको छ भौतिक पूर्वाधार लगायतका आधारमा नगरपालिका सहर भई नभएको बारे पनि जानकारी उपलब्ध गराउन भनेको छ काठमाडौँ उपत्यका आसपासमा विकास गर्ने भनिएका सेटोलाइट सिटीको निर्माणले गति लिन नसकेकोतर्फ पनि समितिले सरकारको ध्यान आकर्षण गराएको छ जोखिमपूर्ण बस्ती स्थानान्तरण गर्ने एकीकृत बस्ती विकास गर्ने पुराना सहरलाई व्यवस्थित गर्ने तथा जनता आवास लगायतका कार्यक्रममा अस्पष्टता रहेको भन्दै तत्काल स्पष्टता कायम गरी कार्यान्वयनमा लैजान तथा ती कार्यक्रममा हालसम्म भएको सम्पूर्ण खर्चको यथार्थ विवरण पनि दुई साताभित्र उपलब्ध गराउन भनिएको छ यस्तै बाहिरी चक्रपथको पाइ पाइलट प्रोजेक्ट चुभार सतुङ्गलमा रोकिनु इचु नारायण जग्गा एकीकरण आयोजना लम्बिनु धोबीखोला अनामनगरमा आवश्यक सतर्कता को नअपनाई कोरिडोर बनाइनु लगायतको कारण देखाउन पनि समितिले निर्देशन दिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको अब बाँकी प्रसंग संवैधानिक व्यवस्था अनुसार तीनै तहका सरकार गठन भएर काम गरेको लामै समय भइसकेको छ तर कर्मचारी व्यवस्थापनको जिम्मेवारी सम्हालेको सामान्य प्रशासन मन्त्रालयले भने अझै कर्मचारी व्यवस्थापन गर्न सकेको छैन केन्द्र प्रदेश र स्थानीय तहमा आवश्यक कर्मचारी व्यवस्थापन हुन नसक्दा दैनिक काम कार्यवाही प्रभावित हुँदै आएको छ सोही विषयलाई संसदीय समितिले पनि चासो देखाएको छ राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसदले संवैधानिक व्यवस्था अनुसार मुलुक संघीय संरचनामा गएको दुई वर्ष पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन गर्न नसकेको विषयलाई लिएर सरकारको आलोचना गरेका छन् तिनै तहमा कर्मचारी व्यवस्थापन गर्न नसक्नु सरकारको कमजोरी भएको उनीहरूको टिप्पणी छ समिति सदस्यहरू दिलेन्द्र प्रसाद बडु अमरेश कुमार सिंह पम्पा भूषाल र नवराज सिलवालले कर्मचारी सरुवा भएको मिति र सरुवा गर्नुको कारण सहितको प्रतिवेदन समितिमा पेश गर्न मन्त्रालयसँग माग गरे मन्त्री फेरिसँगै आफू अनुकूलका संयन्त्र स्थापना गर्ने र कर्मचारी सरुवा र थपघट गर्ने गरेको उनीहरूको आरोप थियो बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी पुछसम्ममा कर्मचारी व्यवस्थापन भइसक्ने दावी गर्नुभयो कर्मचारी समायोजनका लागि ऐनको मस्यौदा मन्त्री परिषदमा पुगिसकेको भन्दै उहाँले ऐन बन्नासाथ प्रभावकारी रूपमा काम हुने बताउनुभयो मुलुकभर पचासी हजार कर्मचारी भए पनि अधिकृत तहका भने एघार हजार मात्र छन् संघीय संरचनामा हालको जनशक्ति अपुग हुने सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्र सिंह तामाङले बताउनुभयो कर्मचारी समायोजनको विषयमा आजको बैठकमा छ ल नसकिएकाले अर्को बैठकमा थप छलफल गर्ने समितिले जनाएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नयाँ पर्यटन ऐन बनाउने काम अघि बढेको बताउनु भएको छ पर्यटनका लागि बनेका कानूनमा व्यापक संशोधनको का आवश्यकता देखिएको भन्दै उहाँले त्यसलाई विस्थापित गर्ने गरी नयाँ कानून नै बनाउने दिशामा अघि बढेको बताउनु बता भयो नेपाल पर्वतारोहण संघ एनएमए गरेको कार्यक्रममा मन्त्री अधिकारीले पर्यटन क्षेत्रको विकासमा सरकार गम्भीर रहेकाले सन् दुई हजार मुलुकको कुल गाह्र उत्पादनमा पर्यटन क्षेत्रको योगदान दस प्रतिशतसम्म पुग्ने दावी गर्नुभयो पर्यटकको आवागमनमा वृद्धि भएकाले पनि भिजन ट्वेन्टी ट्वेन्टी अर्थात् सन् दुई हजार बिसमा बिस लाख पर्यटन पर्यटक मुलुक भित्र आउने सरकारी लक्ष्य हासिल गर्न कठिन नहुने उहाँको भनाइ छ पर्यटन क्षेत्रको मुख्य आधार पर्वतीय पर्यटन भएको उल्लेख गर्दै उहाँले त्यसको नेतृत्व गर्न सक्षम भएको र नामाकरण नगरिएका नेपालका हिमालहरूको नामाकरणको जिम्मा लिन उहाँले एनएमएलाई आग्रह पनि गर्नुभयो पर्वतीय पर्यटनमा एनएमए को योगदानको एन, एन, कदर गर्दै उहाँले पर्यटनलाई दिगो र प्रभावकारी बनाउन सरकारले निकट भविष्यमा पर्यटन विश्वविद्यालय स्थापना गर्ने र त्यसमा पर्वतीय पर्यटनका विषयलाई प्राथमिकतामा राखे ै समेत उल्लेख गर्नुभयो समाजमा उत्कृष्ट योगदान पुर्याएका विभिन्न व्यक्तित्व विभूषण एवं मान पदवीबाट विभूषित भएका छन् गत वर्षको गणतन्त्र दिवसका दिन घोषणा भएका दस विधाका मान पदवीबाट तीन सय पैँतालिसजनालाई आज विभूषित गरिएको हो राष्ट्रपति कार्यालय शीतल निवासमा गृह मन्त्रालयले आज आयोजना गरेको विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल रत्न विभूषण पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला मरणोप्रान्त तथा राष्ट्रिय गौरव विभूषण राजनीतिज्ञ स्वर्गीय महेन्द्र नारायण निधिलाई प्रदान गर्नुभयो महाउज्जवल राष्ट्रदीप विभूषण स्वर्गीय शेख इन्द्रिस स्वर्गीय नोना कोइराला अमित शेरसन बर्मन बुढा र रामकुमारी यादवले पाउनु भएको छ यस्तै संसदका संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई उज्जवल कृतिमय कीर्तिमय राष्ट्रदीप विभूषणले विभूषित हुनुभएको छ प्रसिद्ध प्रबल जनसेवाश्री विभूषणबाट प्रधान पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुले न्यायाधीश ईश्वरी प्रसाद खतिवडा पूर्व अख्तियार प्रमुख दिप बसनाथ लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली प्रधान सेनापति राजेन्द्र छेत्री र रा मुख्य सचिव लोकदर्शन रेग्मी विभूषित हुनुभएको गृह मन्त्रालयले जनाएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आत्मकथा न्याय भदौ अन्तिम साता सार्वजनिक हुने भएको छ वुकिल पब्लिकेसन्सले आज राजधानीमा पुस्तकको पहिलो लुकसँगै विमोचनको मिति सार्वजनिक गरेको हो पब्लिकेसन्सका अध्यक्ष भूपेन्द्र खड्काले भदौ अन्तिम साता न्याय बजारमा उपलब्ध हुने जानकारी दिनुभयो कार्यक्रममा पूर्व कार प्रधान न्यायाधीश कार्केले मुलुकको पहिलो महिला प्रधान न्यायाधीश हुनुको नाताले अरूलाई प्रेरणा दिन पुस्तक लेखेको बताउनुभयो त्यस्तै आफूले भोगेको महाअभियोगको प्रस्ताव विभिन्न मुद्दामा आफूले सम्पादन गरेको न्याय र व्यक्तिगत भोगाईलाई पुस्तकमा उतारेको उहाँले बताउनुभयो उहाँले भन्नुभयो तीस वर्ष मैले गरेको वकालत र आठ वर्ष न्यायालयमा बिताएको समयको हर हिस्सा पुस्तकका पुस्तकमा समेटेको छु कार्यक्रममा कार्किका श्रीमान दुर्गा श्रीवेतीले आत्मकथा भए पनि न्यायकर्मको लेखाजोखा भएको बताउनुभयो यो फगत आत्मकथा मात्रै नभएर प्रधान न्यायाधीशको कलमबाट लेखिएको न्यायालयकै पहिलो ऐतिहासिक दस्तावेज भएको उहाँको भनाइ थियो नक्कली दुई किलो सुनसहित छजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ पक्राउ पर्नेमा धादिङका अभिषेक तामाङ राजकुमार तामाङ र राज तामाङ तथा नुवाकोटका राम तामाङ जितेन तामाङ र वीरेन्द्र तामाङ छन् उनीहरूलाई प्रहरीले नागढुङ्गामा जाँचका क्रममा पक्राउ गरेको हो परिसरका प्रवक्ता एसपी राजदत्त जोशीले नक्कली सुनलाई सक्कली भनेर बिक्री वितरण गरिरहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ गुण्डागर्दीमा संलग्न एकजनालाई प्रहरीले राजधानी कोठमेलबाट पक्राउ गरेको छ गुण्डा नायकी दाबा लामाका सहयोगी सत्यमान लामालाई महानगरीय अपराध महाशाखाको टोलीले आज पक्राउ गरेको हो यसअघि उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले गत असार अठाइस गते बालवाटारबाट पक्राउ गरेको थियो पक्राउ परेको केही घण्टा नबित्दै प्रतिनिधि सभा सांसद नवीना लामाको जमानीमा सत्यमान रिहा भएका थिए काभ्रेको तिमाल गाउँपालिका छ घर भएका सत्यमानले स्थानीय मानबहादुर तामाङ लगायतलाई फोन गरी ज्यान मार्ने धम्की दिएको जुरीको आधारमा पक्राउ गरिएको महाशाखाका एसपी नरेन्द्र उप्रेतीले जानकारी दिनुभयो यस्तै ठमेलबाटै पाँच थान रेड पाण्डासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ विशेष सुराकीका आधारमा महानगरी प्रहरी विरुद्ध दरबार मार्गबाट खटिएको टोलीले सोलुखुम्बुका शुक्र राई र पवन श्रेष्ठलाई पक्राउ गरेको हो उनीहरू लामो समयदेखि संरक्षित वन्यजन्तुको ओसार पसार तथा बेचबिखनमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ पक्राउ परेका उनीहरू विरुद्ध अनुसन्धान गरी कार्यवाही अघि बढाउन बरामद रेड सहित जिल्ला वन कार्यालय हात्तीसारमा बुझाइने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रामदत्त जोशीले जानकारी दिनुभयो पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले गोर्खाको लाप्राकमा गएर अवश्य नेपालीसँग सङ्घ एनआरएनएले बनाइरहेको एकीकृत नमुना बस्तीको पुननिर्माण शीघ्र सम्पन्न गर्न आग्रह गर्नुभएको छ लाप्राकमा निर्माण भइरहेको एकीकृत नमुना बस्तीको पुनर्निर्माणको अवस्थाबारे एनआरएनए का पदाधिकारीसँग छलफल गर्दै सिइओ गेवालीले यस्तो आग्रह गर्नुभएको हो लाप्राकको एकीकृत बस्ती निर्माणले भूकम्प प्रभावित अन्य क्षेत्रमा पनि सकारात्मक सन्देश जाने भएकाले बस्ती पुननिर्माण शीघ्र सम्पन्न गर्न आवश्यक रहेको उहाँको भनाइ थियो एनआरएनए का अध्यक्ष भवन भट्टले मौसमी कठिनाई सामान ढुवानीका लागि बाटोको समस्या तथा विकटताका बावजुद लाप्राक पुननिर्माण कार्य शीघ्र सम्पन्न गर्न आफूहरू कटिबद्ध रहेको बताउनुभयो लाप्राकमा एनआरएनएले भूकम्प प्रभावितका पाँच सय त्रिहत्तर घरहरू हर निर्माण गरिरहेको छ नेपाल गुणस्तर तथा नापतोल विभागले दाङको घोराही सिमेन्ट उद्योगबाट उत्पादित ओपिसी र पिपिसी सगरमाथा सिमेन्टले मापदण्ड पूरा गरेको जनाएको छ उद्योगबाट उत्पादित सिमेन्ट गुणस्तरहीन भेटिएको भन्दै बर्दिया जिल्ला प्रशासनले पत्र लेखेपछि साउन्ड सोह्र र सत्र गते उत्पादन गरिएको ओपिसी र पीपिसी सिमेन्टको नमूना परीक्षणका लागि काठमाडौँ ल्याइएको थियो विभागको निरीक्षण तथा बजार अनुगमन शाखाका केमिस्ट दिपेन्द्र कुमार झाले जाँच भए अनुसार ओपिसी नेपाल गुणस्तर उना र पीपिसी नेपाल गुणस्तर तीन सय पचासीको मापदण्ड अनुसार रहेको पत्र जिल्ला प्रशासन कार्यालय दाङमा पठाउनु भएको छ जिल्ला प्रशासनले विभागबाट प्राप्त प्रतिवेदन सहितको पत्र आज उद्योगमा पठाएको छ जथाभावी सिसाका कारण सेती नदीको मुहान र हिमाली क्षेत्रमा प्रदूषण बढ्न थालेपछि बझाङको साइपाल गाउँपालिकाले तिब्बती मदिराको आयातमा प्रतिबन्ध लगाएको छ गत अवसरमा सम्पन्न दोस्रो गाउँसभाले नीतिगत निर्णय गरेर आर्थिक वर्ष दुई हजार पचहत्तर क्षेत्रबाट मदिरा आयातमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको गाउँपालिकाले जनाएको छ बझाङको उरै भन्जाङ नाका हुँदै तिब्बतको ताक्लाकोटबाट वार्षिक तिन करोड बराबरको मदिरा अवैध रूपमा आयात हुने गरेको साइपाल गाउँपालिकाको अनुमान छ पुनः ब्रेकको अब आर्थिक प्रसङ्ग कालीमाटी बजार व्यवस्थापनबारे सुझाव दिन सरकारद्वारा गठित कार्यदलले तरकारी तथा फलफूलमा भइरहेको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि तत्काल कदम का चाल्न सरकारलाई सुझाव दिएको छ काठमाडौँ उपत्यकाभित्र बिक्री भी वितरण हुने तरकारी तथा फलफूलको मूल्य अस्वाभाविक रूपमा आकाशिएको भन्दै कार्यदलले तत्काल नियन्त्रणको पहल थाल्न व्यवसायका साथै कृषि तथा पशुपक्षी मन्त्रालय कालीमाटी बजार विकास समिति र अर्थ मन्त्रालयलाई सुझाव दिएको हो सो कार्यदलले तयार पारेको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवलाई बुझाइएको छ कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदन अक्षरस कार्यान्वयनमा आए तरकारी तथा फलफुल बजारमा उत्पन्न समस्या समाधान हुने कार्यदलका संयोजक तथा उद्योग वाणिज्य तथा आपूर्ति प्रवक्ता नवराज ढकालको दावी छ शेयर बजार परिसूचक नेप्सेमा आज सामान्य सुधार देखिएको छ नेप्से आज तिन दशमलव अन्ठान तिन दशमलव नौ आठ अङ्कले बढेर एक हजार दुई सय दस दशमलव दुई चार अङ्कमा पुगेको छ आज कारोबार भएका दस मध्ये जलविद्युत उत्पादनमूलक र लघुवित्त कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ सबैभन्दा बढी होटल समूहको उपसूचक सोह्र दशमलव नौ अङ्कले बढेको छ नेप्से उकालो लागे पनि कारोबार कारोबारकोमा भने हिजोभन्दा चार करोड रुपियाँले गिरावट गिरावट आएको छ आज एक सय बहत्तर कम्पनीका पाँच हजार सात सय चालिस कारोबारबाट सत्र लाख पचपन्न हजार पाँच सय सतासी जस अन्तर्गत बााउन्न करोड़ उन्नाइस लाख बाइस हजार पाँच सय बहत्तर रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ नेप्सीमा आज नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले सबैभन्दा बढी कारोबार गरेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग जापानमा आएको पच्चिस वर्ष यताकै शक्तिशाली सामुद्रिक का आदिका कारण जनजीवन प्रभावित भएको छ अहिलेसम्म छजनाको मृत्यु भएको छ भने एक सय साठीजना घाइते भएका छन् स्थानीय प्रशासनले करिब दस लाख मानिसलाई सुरक्षित स्थानमा सर्न आग्रह गरेको छ एक सय बहत्तर किलोमिटर प्रति घण्टाको गतिमा आएको आधीका कारण जापानको पश्चिमी क्षेत्रका विभिन्न स्थानमा पहिरो खसेको छ थप स्थानमा बाढी पहिरो जान सक्ने अधिकारीहरूले बताएका छन् आधीका कारण हजारौँ घरमा विद्युत आपूर्ति बन्द भएको बीबीसीले उल्लेख गरेको छ हवाई उडान तथा रेल तथा पानी जहाज सेवा अवरुद्ध भएको छ ओसाका स्थित कान्छाई अन्तर्राष्ट्रिय विमानस्थलमा बाढी पसेको छ स्थानीय प्रशासनले सुरक्षा सतर्कता अप्नाउन सर्वसाधारणलाई आग्रह गरेको छ यसैबीच प्रधानमन्त्री सिन्जो आवेले आकस्मिक बैठक बोलाई सर्वसाधारणको जीवन रक्षा र रा बाढी बढी प्रभाव परेका क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्न सार्ने कार्य तत्काल थाल्न सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ अस्ट्रेलियाको ठुलो मध्येको अर्को ब्याङ्क वेस्ट ब्याङ्कलाई अस्ट्रेलियन सेक्युरिटिज एन्ड इन्भेस्टमेन्ट कमिसन एसिकले दुई अर्ब अस्सी करोड रुपियाँ जरिवाना तिराएको छ ग्राहकहरूलाई घरको लागि ऋण प्रवाह गर्ने विषयमा पर्याप्त सावधानी नपनाएको भन्दै सो ब्याङ्कलाई जरिवाना तिर्याइएको हो यसअघि सो ब्याङ्कले अस्ट्रेलियाको सबैभन्दा अस्ट ठुलो ब्याङ्क कमनवेल्थलाई करिब छप्पन्न अर्ब रुपियाँ जरिवाना तिराइसकेको छ जुन अस्ट्रेलियाको व्यावसायिक क्षेत्रकै सबैभन्दा ठुलो आर्थिक सजाय भएको बताइएको छ वेस्ट ब्याङ्क ब्याङ्कले ग्राहकलाई घरको लागि ऋण दिने क्रममा उनीहरूको आर्थिक अवस्था बारे जानकारी बिना नै ऋण प्रवाह गरेको तथा सरकारी मापदण्ड पालना नगरेको लगायतको आरोपमा अनुसन्धान गरेको थियो एक वर्षभन्दा अघिदेखि गरिएको अनुसन्धानपछि पछि एसिक्ले सो ब्याङ्कसँग आज सो रकम बराबरको जरिवाना तिराएको हो अब खेल प्रसङ्ग एसिया कप क्रिकेटको छनौट चरण पार गर्ने नेपालको सपना तुहिएको छ लिग चरणको अन्तिम खेलमा हङकङसँग तीन विकेटले पराजित भएपछि नेपाल प्रतियोगिताबाट बाहिरिएको छनौटको विजेता मात्रै संयुक्त अरब इमिरेट्स युएमा यसै महिना हुने एसिया कप क्रिकेटको समूह ए एमा इन्डिया र पाकिस्तान रहेको समूहमा पर्नेछ भारी अन्तरको जित आवश्यक परेको अवस्थामा मलेसियाको बायुमस मस ओभर मैदानमा टस जितेर ब्याटिङ थालेको नेपाल मात्रै पन्चानब्बे रनमा अल आउट भयो सैतिस दशमलव पाँच पाँच ओभर क्रिजमा टेकिएको नेपालको प्रदर्शन सम्झना लायक रहेन ओपनर सुभाष खकुरेलाई इनिङ्सको पहिलो बलमा गुमाएको नेपालको इनिङ्स मिडल ओभरमा धर्मराएको थियो नेपालका लागि आज आरिफ शेखले सर्वाधिक अठार रन जोडे वसन्त रेग्मी पन्ध्र रनमा अभिजित रहे त्यस्तै ते अनिल शाहले पन्ध्र र कप्तान पारस खड्काले चौध रन जोडे नेपालका छ ब्याट्सम्यान आज दोहोरो अङ्कको स्कोर बिना नै पविलियन फर्किए हङकङका इसान खानले चार विकेट लिए छयानब्बे रनको झिनो लक्ष्य हङकङले बत्तीस दशमलव तीन ओभरमा सात विकेटको क्षतिमा भेटायो क्याप्टेन अंशुमान रथले अर्धशतकीय इनिङ्स खेलेपछि हङकङको जित सुनिश्चित भएको थियो हङकङले पनि सुस्त सुरुवात गरेको थियो ओपनर क्रिस्टोफर कार्टरलाई त्यस तेस्रो ओभरमा आठ रनमा गुमाएको हङकङले बाबर हयातलाई सातौँ ओभरमा दुई रनमा गुमाएको थियो हङकङबाट आज दोहोरो स्कोरको दोहोरो अङ्कको रन छुने दोस्रो ब्याट्सम्यान किचित शाह रहे उनले एघार रन जोडे किफायती बलिङ गरेका सन्दीप लामिछानेले नेपालका लागि पाँच विकेट लिए पनि त्यो टिमलाई जित दिलाउन भने पर्याप्त भएन दस ओभरको स्पेलमा लामी छानेले दुई मेडनसहित सहित सत्ताइस रन खर्चेर पाँच विकेट लिए सागर पुन र वसन्त रेग्मीको नाममा एक एक विकेट रह्यो यसैबीच युएईले ओमानलाई तेह्र रनले पराजित गरेसँगै एसिया कप क्रिकेट छनौटमा फाइनलमा संयुक्त अरब इमिरेट्स युएई र हङकङले प्रतिस्पर्धा गर्नेछन् साफसुजुकी कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ बङ्गलादेशको ढाकास्थित बङ्गबन्धु नेसनल स्टेडियममा भएको खेलमा नेपाल पाकिस्तानसँग दुई एक गोल अन्तरले पराजित भयो पहिलो हाफको छत्तिसौँ मिनटमा हसन नाविदले गोल गरेपछि नेपाल एक शून्यले पछि परेको थियो विमल खर्तीमगरले बाइसी मिनटमा गोल गर्दै खेल बराबरी मिलाएका थिए तर मोहम्मद अलीले दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै पाकिस्तानलाई जित दिलाए चरणको दोस्रो खेलमा नेपालले पर्सि भुटानसँग र अन्तिम खेलमा शनिबार आयोजक बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ आज भएको दोस्रो खेलमा आयोजक बङ्गलादेशले भुटानलाई दुई शून्य गोल अन्तरले पराजित गरेको छ समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बढाउनेछन् समूहमा नेपालसहित आयोजक बङ्गलादेश भुटान र पाकिस्तान छन् भारत श्रीलङ्का र मालदिप्सले समूह बिहबाट प्रतिस्पर्धा गर्नेछन् हौस् कान्तिपुर डायरीको आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन् भोलि बिहान साढे छ बजी हाम्रो नियमित बुलेटिन हुने नै छ अहिलेलाई सरमिला र म पार्वत आज्ञा माग्छौँ नमस्कार शुभरात्री